Hello beautiful people, namaste and welcome back to my YouTube channel. Phir bhanu na. Mummy. Khoi. Hello beautiful people. Hamro chai esto bhir ma pani makai ropnu bhako cha. Haina? Lord last is the beer side. YouTube मा हाल्न नै तिमीलाई डोको भरिसक्यो नि मम्मी कतिवटा एउटा छोडदिनु म आउँदै छु भिडियो खिच्दै आउँदै छु के यो पनि हाम्रो यो कोदो होइन मम्मी कोदो होइन यो सबै कोदो चाहिँ हाम्रो हो मम्मीहरूको मिहिनेत कसरी कोदो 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 टर्की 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 यहीँ आइपुग्यौ को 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 गरेर कता बाटै देखिनँ त मैले आज नि चिलाउने भयो मकै यो सबै झरिसकेको छ नि यस्तो कता बाट आउने बटरफ्लाई ल उड्दिरा त्यो बटरफ्लाई यहाँ थियो क्या एकछिन एकछिन बिस्तारै है म आउँदैछु कोदो त टनाटन कोदो र मकै त सँगसँगै रहेछ त यो सबै कोदो भने होइन कोदोलाई के भयो अरे कोदो धेरै अग्लो मकै र कोदो बराबर भयो अनि कोदोको यो ढोडहरू फाट्दियो क्या यहाँ फेरि यो के भन्छ यो मस्याङ छ यो मस्याङ पनि त्यसलाई केही पनि गरेन कस्तो राम्रो भएको छ भने मकैहरू पनि यो चाहिँ ऊ सिलाम यो हाम्रो घरमा पनि टन्नै छ यो यसले के यसले के गर्छ यसले अचार यो ए भुइँतिर कति रहेछ सबै किल्चेर मारिहाल्यो नि यो बास्ना आउँदाखेरि नि रहेछ नि खोइ ए फुल पनि छ त्यहाँ एकछिन है म चिलाएर मर्नु भयो भेस्टमा आएको छु भेस्टमा आएको छु हेलो ब्युटिफुल पिपल नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल चिलाएर मार्न लागिसक्यो ल्या सबै तपाईँले टिपेर त नि भुइँमा पो फाले गऱ्यो भने केही पनि हुँदैन डाइलग अलिक मजाले हान्नु न गऱ्यो भने के नहुने हो र हुन्छ यी यत्रो यत्रो मकै फल्छ भने ओहो यो यो टिपानी त भइगयो खोइ कहाँ यहाँ रहेछ
तल त म जाँदैन फुल हेर्नु न यहाँ फुल कति राम्रो छ हेर्नु त यहाँ ल भिडियो कस्तो दामी आएको हेर्नु न मेरो मोबाइलमा नि यस्तो राम्रो आउँछ हेर्नु नि यहाँ त्यो राम्रो नआएर हुन्छ त मकैको घोगा आउनु पर्यो फुल आउनु पर्यो होइन यसमा यो मात्र अघि कस्तो मजाको आएको थियो तपाईँले बिगारिहाले मकै झर्यो खोइ फेरि झर्यो छैन यस्तो भिरमा रोपेको छ हामीले यस्तो भिरमा भिर छैन ल यो यो हाल त्यो मिलाएर हाल त मिलिन्छ त नि कसरी हाल्ने पुच्छर ए सबै झारिसक्यो झारेको त खोइ बरु म बोक्छु मम्मी मेरो टाउकोमा हालिदिनु न डोको भरिसक्यो भने होइन डोको त भरिसक्यो भने तपाईँलाई गाह्रो होला नि बोक्नलाई फुलो त नि हेट खै त्यस्तो गर्नु त आफै नभाँचु न कस्तो भाँचेको घर लगाएर चढाउने भगवान्लाई ए त्यसरी भाँच्नु आइबा कस्तो मिठो फुल के यस्तो तपाईँको सबै झरिसक्यो ऊ पारी मुनि झरिसक्यो छोडो हिँड तिमी उता हाम्रो सबै झऱ्यो तिमीले किन्छु फुल देखाउन ल फुल देखाउन लाग्यो नि अनि फुल देखाउँदा मेरो मकै चाहिँ झर्ने गरेको कताबाट हिँड्ने हो यो बाटो नि नभएको ठाउँमा के अरे यो बाबरी कि के अरे मम्मी यो सिलाम सिलाम है अनि यो चाहिँ सिलाम सिलाम तोरी सिलाम यो कोदो म भन्दा नि अग्लो भयो के कोदो तपाईँ भन्दा नि अग्लो राम्रो कि नराम्रो त्यो अग्लो भएको यस्तो छ कोदो चाहिँ खै तपाईँ जत्रो हेरेछ कति अग्लो अग्लो भयो यति छ जस्तो यति हुन्छ हाम्रो त तपाईँले धेरै मिहिनेत गर्नुभयो होला नि अर्को लट ल्याउनु क्या यहाँ सबै पोख्नु लागिसक्यो नि छैन यहाँ झरेको छैन म हेर्दैछु त घर बनाउने मान्छे रे घर बनाउन आएको मान्छे यस्तो यस्तो काम गरेर पनि नि घर कहिले बन्नु त घर यस्तै नाङ्गै छ घर ऊ यस्तो नाङ्गै छ यहाँ डोली चाहिँ भर्या ठिकै छ त नि कोरोनाको लिएर आहा भने पनि आइहाल्छ हाम्रो यस्तो ओभिडेन्ट छ के अरे र आइज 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 टर्की आइज दौडी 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 ठुलो ठुलो टर्कीलाई हिँड्न गाह्रो भएको छ यो भटमास चाहिँ कसको रे मम्मी अरूकै है यिनीहरूको पो राम्रो भए रहेछ नि त मम्मी हेर्नु न लटरम्म ठुल्ठुलो बोट है त्यस्तै भएको थियो
किन कति राम्रो छ त नि यत्रो छ यत्रो टनाटने भटमास त जति खाइ नै हुन्छ है झन्डै लडे यार तारे ओ तारे फुल नखाइदेऊ तिम्रो लागि होइन नि फेरि यो यसलाई औषधि गरे गरेन बाख्रालाई बिरामी भयो भने होइन के अर्कै ल्यायो कहाँ जानुलाई फेरि फेरि मैले त भिडियो सक्यो होला भने त फेरि अझै लामो पो छ हाम्रो यहाँ मकैको स्टोर देखाउनु लाग्यो क्या देखाउनु परिहाल्यो खोइ कहाँ छ कहाँ अघिको कहाँ गयो खै ऊ त्यो ए अघिको मकै चाहिँ यो रहेछ हरियो इस होइन फुल पनि त्यही फुल चाहिँ धेरै राम्रो रहेछ अनि आमामा यो क्यामेराले खिचेर नभ्याउला जस्तो छ नि मकै हो नि यत्रो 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 अझै कति छ यति नै छ जति टिपेको त्यति नै छ अब चाहिँ सकिनु लायो एउटा बारीको भाँचेको छैन कहिले भाँच्ने त बिग्रिँदैन त्यो पछि रोप्यो हो नि त ए रोपेकै पछि हो ए अन्त फुल चाहिँ किन तेर्छ फुल देखाएर भिडियोको सौन्दर्य हाम्रो फुल देखाएर भिडियो उहाँ दर्शकवृन्दहरूलाई तपाईँको यो के अरे ऊ भेस्ट यसको एउटै रहेछ के अरे कुर्ता कि के भन्छ त्यसलाई कुर्ता र एउटै रहेछ है एउटै कलरको ठ्याक्कै मिल्या रहेछ अहिले पो थाहा पायो थाहा पाउँदैन त्यो टन्नै छ घोका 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 यहाँ माथि पनि छ यता पनि छ ल हिँड्नु कहाँ जानु होला तपाईँ म नि जान्छु भिडियो चलोस् न के भएर पैसा तिर्नु पर्दैन पैसा त आउँछ बरु कहाँ हिँड्नु लाग्नुमा कहाँ त्यहीँ जाने त्यही त म जान्न अनि नजाऊ न त म त अहिले त्यही त्यही लिन जानुलाई अलिकति छ क्या ऊ दुध त तर दुध अँ ल सबै जानु त्यहीँ भर सबै देखाइसक्यो त नि फेरि के जानु ल म त अन्तै यतातिर पो होला भने त ल ल त्यहाँ भुइँतिर नि हेर्नु त्यो त ढिस्को मुनिपट्टि झरेछ त्यो ढिस्को मुनितिर नजानु फेरि त्यो पहिरो गएपट्टि ल मम्मी तुलसीको मोडमा राख्ने हो क्या यहाँ कुखुराले चलाइदिएछ भगवान् गणेशको आज व्रत भगवान् गणेशलाई नजानु रे मन्दिर भनेर यहीँ पूजा गरेको ल है हाम्रो यो चाहिँ ड्याडीले बनाउनु भएको यो गमला तुलसी तुलसी